नमस्ते तपाईलाई स्वागत छ प्रीति किचन्समा आज तपाईहरुलाई म बंगुरो खुट्टाको झोल बनाएर देखाउँदै छु लाउनु सुरु गरौ है त हामीलाई चाहिन्छ बंगुरोको खुट्टा मसिनो गरी काटेको धनिया प्याज अदुवा लसुनको पेस्ट टमाटर जीरा धनियाको पेस्ट बेसार र स्वाद अनुसारको नुन अब हामी भाँडा तताउँछौँ हाम्रो भाँडा तातिसकेपछि यसमा हामीले अब तेल राखौँ तेल हाम्रो तातिसकेपछि यसमा म अब मासु राख्छु यदि हजुरहरूलाई मनपर्छ भने हजुरहरूले ज्वानो र तेजपत्ता पनि राख्न सक्नुहुनेछ मैले चाहिँ यसमा मासु राखेँ अब यसलाई मजाले मैले चलाएँ मैले चाहिँ यो आज प्रेसर कुकरमा नबनाएर भाँडामा बनाएको हुनाले यस यो चाहिँ अलिकति पाक्नलाई टाइम लाग्छ र हामीले आगो पनि अलिकति सानो राख्नुपर्ने हुन्छ अब यो मैले चलाइसकेपछि यसमा मैले नुन राखेँ र साथै मैले बेसार पनि राखेँ नुन र बेसार राखिसकेपछि अब मैले यसलाई राम्ररी चलाएँ मासु पकाउँदाखेरि तपाईँहरूले जहिले पनि बेसार र नुन चाहिँ जहिले पनि सबैभन्दा पहिला राख्नुभयो भने मासु एकदमै टेस्टी हुन जान्छ यसरी राखेर मैले यसरी राम्ररी चलाइसकेपछि केही समयको लागि पाक्नको लागि यसलाई मैले छोडिदिएँ केही समयपछि म अब यसलाई चेक गर्छु ल हेर्नुहोस् हाम्रो बङ्गुरको खुट्टाको मासुबाट एकदमै पानी निस्किरहेछ यसलाई यसरी राम्ररी चलाउने यो मैले प्रेसर कुकरमा नपकाएको हुनाले यो मुनि टालिने हुन्छ त्यही भएर आगो चाहिँ एकदमै मिडियम फ्लेममा राख्नुपर्ने हुन्छ यसरी यसलाई राखेर राम्ररी मैले चलाएँ चलाइसकेर फेरि म केही समयको लागि यसलाई पाक्नको लागि छोडिदिन्छु केही समयपछि फेरि मैले यसलाई चेक गरेँ अब मासुबाट पानी एकदमै निस्किरहेको छ यसलाई यसरी चलाउने तपाईँले पानी आएको सुकेको कसरी थाहा पाउन सक्नुहुन्छ भने हामीले मासु चलाउँदाखेरि जुन मासुमा यो पानीको यस्तो बबल्सहरू आइरहेको हुन्छ तपाईँले थाहा पाउन सक्नुहुन्छ कि पानीको मासुमा पानी अझै छ भनेर त्यसै कारणले यसलाई अझै चलाएर हामी केही समयको लागि छोडिदिन्छौँ केही समयपछि म पुनः चेक गर्छु अब हाम्रो पानी सुकिसकेको छ त्यही भएर यसलाई मैले अब राम्ररी चलाएँ चलाइसकेपछि अब मैले यसमा प्याज राख्छु प्याज राखिसकेपछि पुनः यसलाई मैले राम्ररी चलाएर केही समयको लागि यसलाई फेरि म पाक्नको लागि छोडिदिन्छु केही समयपछि फेरि यसलाई म चेक गर्छु अब यसलाई मैले राम्ररी चलाएँ चलाइसकेपछि मैले अब हाम्रो मसलाहरू जिरा धनियाँको पेस्ट र हाम्रो अर्को मसला अदुवा लसुनको पेस्ट पनि मैले यसमा राखेँ र यसरी राखिसकेपछि यसलाई मैले अब राम्ररी चलाउँछु यसरी चलाइसकेपछि मैले केही समयको लागि यसलाई पाक्नको लागि छोडिदिएँ केही समयपछि पुनः म यसलाई चेक गर्छु अब हाम्रो मसाला पनि पाकिसकेको हुन्छ हजुरहरूले मासु पकाउँदाखेरि कहिले पनि मसाला नपकाइकन पानी नहाल्नुहोला किनकि त्यसले गर्दाखेरि मसालाको स्मेल एकदमै आउने हुन्छ मसालालाई जहिले पनि पाक्नु दिनुपर्छ यसरी मैले मसाला पकाइसकेपछि अब मैले यसमा पानी राखेँ
पानी राखेर यसलाई म केही समय उम्लिन दिन्छु किनकि यो कुकरमा पकाएको भए मैले एकैचोटि पानी राखेर यसलाई सिटी लाउनु हुन्थ्यो यो मैले भाँडामा पकाएको हुनाले मैले यसलाई सिर्फ सानो बटुकोको दुई बटुको मात्रै पानी राखेर मैले यसलाई चलाएर उम्लन दिएँ यसलाई हामीले बिचबिचमा चेक पनि गर्दै जानुपर्छ हाम्रो पानी कतिको सुकेछ हाम्रो पानी सुकेर अहिले आधा भएको छ यो पानी पूर्ण रूपमा सुक्न दिनुपर्छ यसलाई मैले फेरि ढकनी लगाएर पाक्नलाई छोडिदिन्छु अब हाम्रो पानी मासुको पानी पुरै सुकिसकेको छ यसलाई मजाले मैले चलाउने यो मासु पाकि पनि सकेको छ यसरी चलाइसकेपछि अब म यसमा हाम्रो टमाटर राख्छु टमाटर राखिसकेपछि यसलाई मैले मजाले चलाएँ र यो टमाटर पाक्नको लागि छोडिदिन्छु म हजुरहरूले जहिले पनि कुनै पनि चिज हाल्ने बित्तिकै पानी नहाल्नु होला झोल खाने भन्दैमा त्यसलाई एक तरिकाले पाक्नु दिनु नै पर्छ त्यही भएर यो टमाटरलाई पाक्नको लागि मैले छोडिदिएँ दुई मिनटपछि मैले पुनः चेक गरेँ अब हाम्रो टमाटर पाकिसकेको छ यसरी मैले राम्ररी चलाएँ यसरी चलाइसकेपछि अब मुनि टाँसेको छ भने यसलाई मजाले निकाल्ने र आवश्यक परेको पानी राख्नुपर्छ तपाईँलाई कति आवश्यक पर्छ मैले चाहिँ एक बटुको ठुलो बटुको एक बटुको आधा पानी राखेँ यसरी राखिसकेपछि अब फेरि यसलाई मैले राम्ररी चलाएर यसलाई उम्लिनको लागि छोडिदिन्छु यसरी उम्लिसकेपछि अब मैले यसमाथिबाट यसलाई चलाएर मैले यसमा अब म धनियाँ राख्छु राखेर यसलाई मैले अब राम्ररी चलाएँ अब मेरो बङ्गुरको खुट्टाको झोल लगभग रेडी भइसक्यो ल हेर्नुहोस् त कस्तो भयो मेरो बङ्गुरको खुट्टाको झोल हजुरहरू पनि बनाएर खानुहोला मलाई पनि कमेन्टमा सेयर गर्नुहोला मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मन पऱ्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला अर्को हप्ता फेरि नयाँ रेसिपी लिएर आउने नै छु आजलाई बिदा दिनुहोस् हस्त नमस्ते बाई बाई